परमादेश त एकजनाले होइन 5 जनाले गर्नुभएको थियो होला। 5 जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5 जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र? सर्वोच्च अदालतको मान मर्दन यहाँहरूले गरिरहनुहुन्छ। यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिनँ भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नुपर्ने हो जस्तो लाग्छ। सबै पालिकाहरू र इलाकाहरूको अधिवेशन केन्द्रीय कार्यालयबाट एकमुष्ट रूपमा म उद्घाटन भएको घोषणा गर्दछु। अधिवेशनहरू उद्घाटित भएका छन्। यस्तो अधिवेशन एकैचोटि देशभरिका अधिवेशनहरू जुमको माध्यमबाट एकैचोटि उद्घाटन गर्नु सहज कुरा होइन। आज विज्ञान प्रविधिको हिसाबले यो सम्भव भएको छ। सँगसँगै हाम्रो पार्टीको वैचारिक स्तर, सांगठनिक स्तर, भावनात्मक एकता, उन्नत स्तरको समझदारी लगायतका कुराहरूले यसलाई यस रूपमा सफल पार्न अझ बढी महत्त्वपूर्ण योगदान गरेका छन्। यति बेला म सबै अधिवेशनहरू भव्यताका साथ सफलतापूर्वक सुसम्पन्न हुन् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी अधिवेशनबाट यसपछि निर्वाचित हुने सबै पदाधिकारी र पालिका र इलाका स्तरका कमिटीका सबै सदस्यहरूलाई म बधाई शुभकामना पनि अग्रिम रूपमा दिन चाहन्छु। मैले विश्वास लिएको छु उहाँहरूको कार्यकाल अत्यन्तै सफल हुनेछ। सफल हुनै पर्दछ किनभने हाम्रो पार्टी आफ्नो काँधमा एउटा राष्ट्र निर्माणको अथवा राष्ट्र निर्माण जस्तो अत्यन्तै गहन जिम्मेवारी बोकेको पार्टी। आज अरू कुनै पनि पार्टीले यस जिम्मेवारीतर्फ सोच्ने कष्ट गरिरहेका छैनन्। त्यो सोच्ने नीति या त्यसरी सोच्ने अभ्यास गरिरहेका छैनन्। बरु ससाना साँगुरा सीमित तात्कालिक स्वार्थहरूको भुमरीमै रुमल्लिरहेका छन्। त्यस्तो अवस्थामा हाम्रो पार्टी एक्लैले संविधानको रक्षा गर्ने, हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, तिनको सही ढङ्गले कार्यान्वयन गर्ने र तिनलाई सफलतापूर्वक अगाडि बढाउने, सुशासन र विकासको बाटोबाट समृद्धि हासिल गर्ने र देशलाई सामाजिक न्याय, शान्ति सुव्यवस्था र मानवीय मूल्यको मर्यादा समेतका आवश्यकताहरूलाई हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने, यस उद्देश्यमा हाम्रो पार्टी लागिरहेको छ।
र हाम्रो पार्टी मात्रै यस उद्देश्यमा लागिरहेको छ। त्यसकारण हाम्रा पालिकाका अधिवेशनहरू र इलाकाका अधिवेशनहरू यिनले छानेको नेतृत्व सम्पूर्ण रूपमा सफल हुनुपर्दछ, अनि मात्रै देश सफल हुन्छ। नेकपा एमाले अर्थात् नेकपा एमाले सफल हुनुपर्दछ, अनि मात्रै देश सफल हुन्छ। किनभने आज संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने अघि नै मैले भने एमाले बाहेक अर्को कुनै पार्टी छैन। विचारको हिसाबले अर्को पार्टी छैन, संगठनको हिसाबले अर्को पार्टी छैन, जनजागरणको एउटा अभियन्ताको हिसाबले अर्को पार्टी छैन। सबै समाजका सबै वर्ग समुदाय सबैको समग्र हित, राष्ट्रिय हित त्यो गर्ने, त्यसको प्रत्याभूति गर्ने अर्को पार्टी छैन। राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन, राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको स्वाधीनता, त्यसै गरेर राष्ट्रको भौगोलिक अखण्डता लगायतका प्रश्नहरूको रक्षा गर्दै राष्ट्रिय गौरव र स्वाभिमानको रक्षा गर्ने, त्यो अभिभार पुरा गर्ने कामको अभिभार अथवा त्यो जिम्मेवारी, त्यो उत्तरदायित्व हाम्रो पार्टीले लिएको छ। अवश्य नै विभिन्न प्रकारका प्रतिगामी शक्तिहरू यस महान उद्देश्यलाई असफल पार्ने प्रयासमा जुटेका छन्, तदनुसारका क्रियाकलापहरू गरिरहेका छन्। हामी सबैलाई थाहा छ, प्रणालीलाई असफल पार्नु छ भने प्रणालीभित्रका त्यसका सञ्चालक, राज्यका अङ्गहरू, निकायहरू, तिनीहरूलाई प्रभावहीन बनाउने, तिनीहरूलाई विस्थापित गर्ने, जनताका मनबाट तिनीहरूप्रतिको विश्वास र आस्था कमजोर पार्ने, त्यस प्रकारका काम जसबाट लोकतन्त्र प्रक्रियासम्म ढङ्गले चल्न नसकोस्, त्यसका निम्ति राजनीतिक दलहरूलाई वैचारिक हिसाबले राष्ट्र र जनताका हितहरूका महान उद्देश्यबाट पृथक गरेर वैयक्तिक वा आफ्नो समूहगत वा गुटगत स्वार्थहरूमा केन्द्रित गर्ने भ्रष्टतातर्फ लिएर जाने, अथवा राजनीतिका महान जनसेवाको उद्देश्य, राष्ट्र सेवाको उद्देश्यबाट पृथक गरेर अन्य प्रकारका भ्रष्टतातर्फ राजनीतिलाई लाने, राजनीतिक दलहरूलाई लाने, यस प्रकारका प्रयासहरू हुन्छ। त्यस्ता प्रयासहरूबाट हामी जोगिनु पर्दछ, हाम्रो पार्टी जोगिनु पर्दछ। त्यसर्थ हाम्रा आधारभूत तहका सङ्गठनहरू, जस्तो अस्ति हामीले 3 दिन अघि 6 गते मात्रै वडा तह र शाखा तहका अधिवेशनहरू केही प्राकृतिक विपत्तिले स्थगित गर्न बाध्य बनाएका ठाउँहरू बाहेक आम रूपमा एकै दिन। यो नेपालको इतिहासमा अनौठो कुरा हो। एउटा राजनीतिक पार्टीले 6000 भन्दा बढी वडाहरूको र शाखाहरूको देशव्यापी रूपमा एकैचोटि अधिवेशन भव्यताका साथ सम्पन्न गर्नु सहज कुरा होइन, तर हामीले गर्यौँ। हाम्रो पार्टीले मात्रै यस्तो गर्न सक्छ। मैले अस्ति पनि भनेको थिएँ, आज पनि म भनिरहेको छु, हाम्रो पार्टीले मात्रै यी कामहरू गर्न सक्दछ। यी सबै पालिकाहरू र इलाकाहरूमा हामी एकैचोटि अधिवेशन गर्दैछौँ। यी जनस्तरमा, पालिका स्तरमा, वडा स्तरमा, शाखा स्तरमा, इलाका स्तरमा, तल्लो तहमा, आधारभूत तहमा जनताका बीचमा रहेर काम गर्ने कमिटीहरू, सङ्गठनहरू, यिनीहरूले प्रत्यक्ष रूपमा जनतासँग सम्पर्क गर्ने, जनताका विकास निर्माणका आकाङ्क्षाहरू पुरा गर्ने,
जनताका सुख दुःखका अनेक प्रश्नहरूलाई सम्बोधन गर्ने, अप्ठ्यारा परिस्थिति र अवस्थाहरूमा जनताका साथमा रहेर ती अप्ठ्याराहरू र कठिनाइहरूको समाधान दिन जनतालाई सहयोग पुर्याउने जस्ता कामहरू गर्नुपर्छ। जनतालाई सचेत गराउने वास्तवमा वडा कमिटीहरू र शाखा कमिटीहरू नै हो। जनतालाई सचेत र सङ्गठित गराउने वास्तवमा जनवर्गीय सङ्गठनका पनि यस्ता आधारभूत तहहरू नै हो। त्यसै गरेर पालिका तह र इलाका तहहरू पनि जनतासँग प्रत्यक्ष रूपमा विभिन्न ढङ्गले आबद्ध रहेका अथवा संलग्न रहेका त्यहाँ जोडिएका सङ्गठनहरू। त्यसकारण यी सङ्गठनहरू देशका लागि, देशको सार्वभौम सत्ताको रक्षाका लागि, स्वाधीनताको वास्तविक अर्थमा प्रयोगका लागि, आफ्नो भौगोलिक अखण्डताको रक्षा, फिर्ता र त्यसलाई सुरक्षा गर्ने कामका लागि, त्यसै गरेर लोकतन्त्रका आधारभूत प्रश्नहरूलाई रक्षा गर्दै अगाडि बढाउने सन्दर्भ र सामाजिक जागरण, विकास निर्माणका कामहरू, यी सबै कुराहरूलाई सहज ढङ्गले अगाडि बढाउनका लागि हाम्रो पार्टीकै काममा वास्तवमा अभिभारा छन्, यी अरूका काममा छैन। हामीले देखेका छौँ अहिलेको यो पञ्चरङ्गी सरकार, गठबन्धनवाला सरकार जति मिले पनि कार्यक्षमता के हुँदो रहेछ हामीले अहिले देख्यौँ। हिजो नेकपा एमाले एक्लैले सरकारमा रहेर जुन विकासको गतिलाई तीव्रता दिन सकेको थियो, आज एमाले बाहेकका अरू शक्तिहरू त आम रूपमा एकै ठाउँ भएका छन् नि, आफूलाई देशका अरू प्रमुख मध्येकै शक्ति हो भन्ने, ती सबै एक ठाउँ भएका छन्। तिनको बुद्धि जोडेको होला, तिनीहरूको ताकत जोडेको होला, बल जोडेको होला, सबै जोडेको होला। सबै जोडेर उनीहरूले सक्ने के रहेछ भन्दा अस्थायी रूपमा, जस्तो हिजो मेरो नेतृत्वमा पहिलोपल्ट सरकार बनेको थियो, त्यसलाई सबै खाले भित्री बाहिरी तत्त्वहरू मिलेर हटाउन सकेका थिए अस्थायी रूपमा। फेरि नेकपा एमाले फर्केर आयो। त्यस्तै अहिले पनि 3 वर्ष लगाएर उनीहरूले नेकपा एमालेलाई सरकारै बन्न नदिन खोजेका थिए, सरकार बन्यो, ढालिहाल्न खोजेका थिए, टिक्यो, टिक्दै गएर 3.5 वर्ष उनीहरूले नेकपा एमालेलाई सरकारबाट बाहिर देखे। त्यो प्रयास अगाडि बढाउँदा नेकपा एमालेको भूमिका अहिले प्रतिपक्षमा पार्न सफल भएका छन्, अस्थायी रूपमा केही समयका लागि परमादेशबाट। जनादेशबाट होइन र जनादेशबाट सक्दैन। मैले राज्यका अङ्ग र निकायहरू मर्यादित हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्छ, आफ्नो आफ्नो जिम्मेवारीको भूमिका लोकतन्त्रको लागि, संविधानको रक्षाका लागि, संविधानको कार्यान्वयनका लागि, संविधानको सही प्रयोग र सम्मानित अदालतले हेर्ने भनेको संविधानको सही प्रयोग भइरहेको छ कि छैन त्यसको समुचित व्याख्या गर्ने हो। संविधानमै नभएका कुरा, दुनियाँमै कहीँ नभएको कुरा, दुनियाँको संविधानमा नभएको कुरा, सरकार बनाउने र हटाउने जस्ता कुरा पाकिस्तानी शैलीमा परमादेशबाट हुन थालेपछि लोकतन्त्र के हुन्छ? आज सर्वोच्च अदालतमा आफै देखिएको छ तमासा। श्रीमान न्यायाधीशहरू, उहाँहरू आफै कसले के गरेको थियो अलिकति उधिन्न थाल्नु भएको छ र उधिँदै जाँदा निक्लिँदै जान थालेका छन् कुराहरू। परमादेश त एकजनाले होइन 5 जनाले गर्नुभएको थियो होला। 5 जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5 जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5 जनाले राजीनामा गरे उपयुक्त होइन र? सर्वसम्मतिको तपाईहरुको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्छु।
यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरूले गरिरहनुहुन्छ। यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिन भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नुपर्ने हो जस्तो लाग्छ, संविधान त देख्नुपर्ने हो जस्तो लाग्छ। संविधानमा हुँदै नभएको राष्ट्रपतिका अधिकारहरूमाथि दावा बोलेर 24 घण्टाभित्र, यति घण्टामा, यति बजेभित्र यस्तो ढङ्गले राष्ट्रपतिलाई परमादेश जारी गर्ने तपाईँहरू अहिले मुलुकको लाखौँ गर्दै हुनुहुन्छ। मलाई चिन्ता कुन पक्ष हार्यो कुन पक्ष जित्यो भन्ने कुरा होइन। मेरो चिन्ता लोकतन्त्र जित्नु पर्दछ, हाम्रो न्याय प्रणाली स्वच्छ पारदर्शी हुनुपर्दछ र हाम्रो न्याय प्रणालीप्रति, हाम्रो न्यायिक संस्थाप्रति, न्याय निरूपणप्रति, न्यायिक निकायहरूप्रति आम जनताको आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ। आज के त्यो विश्वासको स्थिति छ? जनतालाई मर्का परेका मुद्दाहरू त यथावत पेन्डिङमै छन् वर्षौँदै, तर नकली मुद्दाहरू अनेक खडा गरेर राजनीतिको थलो बनाउने खालका कुराहरू चाहिँ बडो तदारुकताका साथ भइराखेको छ। यतापट्टि म किन मात्रै अहिले मैले सन्दर्भ किन उठ्यो भने हामीले लोकतन्त्रको रक्षा गर्नु छ। लोकतन्त्र यत्तिकै आएको होइन, कुनै फैसलाबाट लोकतन्त्र आएको होइन, धेरै दशक लामो बलिदानपूर्ण सङ्घर्षबाट लोकतन्त्र आयो र लोकतन्त्रको सुरक्षा सर्वाधिक महत्त्वको विषय छ यति बेला। त्यसका लागि संविधानको रक्षा यति बेला सर्वाधिक महत्त्वको विषय छ, किनभने लोकतन्त्रै भएन भने त हामी, लोकतान्त्रिक प्रणाली नै भएन भने हामी जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिकको रूपमा जनता अगाडि बढ्न सक्दैन लोकतन्त्र भएन भने। र लोकतन्त्रको रक्षा गर्ने लोकतान्त्रिक संविधान जो हामीले जारी गरेका छौँ त्यस्तो संविधान भएन भने, त्यसकारण हाम्रो चिन्ता यस कुरामा हो। र म आग्रह गर्न चाहन्छु अदालतलाई मर्यादित बनाऊ, निर्विवाद बनाऊ, जनताको विश्वासको केन्द्र बनाऊ, विवादको एउटा थलो, तमासाको थलो अदालतलाई बन्न नदिनु, मेरो आग्रह छ। अब यस्ता कुरामा पनि हामीले रुचि राख्नुपर्ने भएको छ, किनभने हामीले आफ्नो जिन्दगी अनेक जोखिम, अनेक कठिनाई, अनेक कष्ट, अनेक सङ्घर्षहरूबाट पार गरेर नै हालेका छौँ। हामीले यस लोकतन्त्र प्राप्त गर्नका लागि हामीले अनेक बलिदान गरेका छौँ। हामीले यो लोकतन्त्र बिना मूल्य पाएको होइन र यो लोकतन्त्रको व्याख्या हामी एउटा आफ्नो अफिसियल कार्यको रूपमा होइन, जीवनको आदर्शको रूपमा हामीले जुन लोकतन्त्र मानेका छौँ त्यस हैसियतमा हामी लोकतन्त्रको व्याख्या गरिरहेका छौँ। हाम्रो पार्टीले यस्ता कुराहरूमा जागरुक हुनु परेको छ। राज्यका सबै अङ्गहरूको भूमिका प्रभावकारी हुनुपर्छ। यता व्यवस्थापिका संसदको निष्पक्ष ढङ्गले नेतृत्व गर्नुपर्ने, सबैको साझा व्यक्तित्व हुनुपर्ने सभामुख नाङ्गो ढङ्गले एमालेका विरुद्ध षड्यन्त्रमा सरिक हुनुहुन्छ र
25 साउनमा निष्कासन गरिएका मान्छे भदौ 1 गते उहाँलाई निष्कासन गरिएको सूचना दिइसकेपछि उहाँ आफूलाई न्यायाधीश घोषणा गर्दै विचाराधीन छ भनेर हप्तौँसम्म त्यस्ता कुराहरूलाई राख्नुहुन्छ। विचाराधीन छन् भनेर उहाँ विचाराधीन राख्ने, विचार गर्ने र फैसला दिने संवैधानिक र कानुनी हक उहाँलाई छैन। उहाँ पक्षीय विपक्षीय हेर्ने कुरा होइन, उहाँले आफ्नो कर्तव्य पालना गर्नुपर्ने हो निष्पक्ष ढङ्गले। संसद त्यस्तो छ। एकजना मान्छे उठेर अवरोध गरेँ मैले संसद, म चल्न दिन्न भन्यो भने उहाँ 2 मिनट नफर्किकन संसद स्थगित गर्नुहुन्थ्यो। अहिले देशको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्ष, उसले आफ्नो असन्तुष्टि, आफ्नो विरोध जनाइरहेको छ, वेल घेरिरहेको छ, तर पनि उहाँ कार्यक्रम चलाउनुहुन्छ। संसद यस्तो अवस्थामा छ। संसदमा हिजो जारी गरिएको देश र जनताका हितका पक्षको सन्तुलित बजेट अल्टर गरिन्छ, फेरबदल गरिन्छ, कार्यक्रमहरू क्यान्सल गरिन्छ, रद्द गरिन्छ। विकास निर्माणका कार्यक्रम संसद त्यसरी असफल भइरहेको छ। नागरिकका सन्तानले नागरिकता पाएन। 3 वर्षदेखि संसदमा विधेयक लड्किएको छ। न विधेयक पास हुन्छ, न पास नभएकै हुनाले सरकारले संसद नभएका बेला, प्रतिनिधि सभा विघटन भएका बेला हामीले अध्यादेश ल्याएर भए पनि नागरिकका छोराछोरीले पढ्न पाएका छैनन्, जागिर खान पाएका छैनन्, विदेशमा पढ्न पाएका छैनन्, विदेश जान पाएका छैनन्, पासपोर्ट बनाउन पाएका छैनन्। यस्तो अवस्थामा उनीहरूलाई नागरिकता प्राप्त गर्ने, नागरिकका हकको अधिकार, नागरिकका सन्तानको हक हो, अधिकार हो, त्यस कुरालाई हामीले प्रत्याभूत गर्नका निम्ति अध्यादेश जारी गर्यौँ। त्यसलाई पनि खारिज गर्ने र संसदमा भइरहेको अध्यादेश पनि नल्याउने, के अरे विधेयक पनि पारित नगर्ने, यसरी असफल भएको छ। सरकार त सम्पूर्ण रूपमा असफल भएको छ। अब राज्यका तिनै हुन्, व्यवस्थापिका संसद अशक्त भइरहेको छ, असफल भएको छ। र त्यसको नेतृत्व यस्तो विवादास्पद छ। विवादमा परेकोले राजीनामा दिनुपर्छ भनेर अन्त भन्दै हिँडेका छन् तिनै मान्छेहरू। विवादमा परेको आफ्नै मान्छे, उहाँहरूको आफ्नै किन भन्नु पर्यो भने उहाँ त निष्पक्ष त हुन सक्नु भएन। अरूको निष्कासनको पत्र तुरुन्त ढोकैबाट मागेर टाँस्ने, नेकपा एमालेको निष्कासनको पत्र विचाराधीन राखेर निर्वाचन आयोगलाई नेकपा एमालेका विरुद्धका गतिविधि गर्नका लागि सजिलो बनाइदिने, त्यो काममा त सभामुख संलग्न हुनु। व्यवस्थापिका प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन, निष्प्रभावी भयो र पक्षपातपूर्ण, त्यसको नेतृत्व नै ठिक भएन। यस्तो विडम्बनाको स्थिति छ। नेतृत्व ठिक भएन भने त्यसलाई फेर्ने, त्यहाँको गणित यस्तो विवेक शून्य तरिकाले चलिराखेको छ जसले गर्दा त्यो गणितको दुरुपयोग भइराखेको छ। 4 वर्ष अगाडि भएको निर्वाचन, त्यस निर्वाचनले जुन गणित दिएको थियो जे कामका लागि, त्यो छताछुल्ल भएको छ, बिग्रिएको छ। त्यसकारण अहिले जनताको अवस्था के छ हामीले त्यो बुझ्न जान चाहेका थियौँ जनताका बिचमा ताजा जनादेशका लागि। त्यसलाई रोक्ने काम हो। ताजा जनादेश रोक्ने भनेको एकछिन हत्केलाले सूर्यलाई छेके जस्तै हो। फेरि त जनादेशमा जानु पर्ला। म आज यस पालिका र इलाका अधिवेशनमा सरिक भइरहनुभएका देशभरिका तमाम कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, अब हामी चुनावतर्फ जाँदैछौँ। तिनै तहका चुनावतर्फ, मिति कुन कुन हुने हो त्यो आफ्नो ठाउँमा छ, छोड्ने। जहिले होला चुनाव, हामी चुनावतर्फ जाँदैछौँ र चुनावमा हामीले देश बिग्रिन नदिने गरी, संविधानको रक्षा हुने गरी, लोकतन्त्रको रक्षा हुने गरी, विकास निर्माणको गति
जो अवरुद्ध गरिएको छ त्यसलाई फेरि अगाडि बढाउने गरी डिरेल गरेको राजनीति, डिट्र्याक्ट गरेको लोकतान्त्रिक प्रक्रिया, त्यसलाई ठिक ठाउँमा ल्याउने गरी हामीले आगामी निर्वाचनहरूमा परिणाम प्राप्त गर्छौँ। त्यसका निम्ति तयारीमा जुट्न म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीलाई कमजोर पार्न आन्तरिक घुसपैठदेखि आन्तरिक रूपमा अनेक प्रकारका खेलहरू हुनेदेखि र आन्तरिक रूपमा मिर्जाफर र मिर कासिमहरू उत्पादन गर्ने कुरादेखि यस्ता अनेक खेलहरू भए। आन्तरिक रूपमै पार्टी विरोधी विभिन्न प्रकारका व्यक्ति र तत्त्वहरू सिर्जना गर्ने र जो सुसुप्त थिए तिनलाई सक्रिय बनाउने र पार्टीलाई चोइट्याउनेसम्मका प्रयासहरू भए नै, कामहरू भए नै। र एउटा त नेकपा एमालेको जमाना सिद्धियो, एमाले सिद्धियो। पहिले त उनीहरूले केपी ओली बिनाको एमाले भने, केपी ओली बिनाको सरकार भने। केपी ओली बिनाको सरकार त संसदीय गणितको कुरा हो। संसदीय गणित सधैँ विवेककै प्रयोग हुन्छ, होइन दलीय व्यवस्थामा दलीय हुइपको प्रयोग हुन्छ। नहुने कुरा त हुँदो रहेछ। संविधानमा नभएको, दुनियाँमा अभ्यास नभएको परमादेशबाट सरकार त बन्द रहेछ भने दलीय व्यवस्थामा दलहरूको आदेश चल्नु ठिकै हो। अदालतले नै फैसला गरिदिएको छ। अरू पार्टीहरूले आदेश जारी गरेका छन्, निर्देश जारी गरेका छन्, व्हिप जारी गरेका छन्। हाम्रो पार्टीलाई ताकेर महाभियोगमा पनि अचम्मको फैसला छ। महाभियोगको कुरो कहाँबाट उठ्यो त्यसबेला? महाभियोगमा समेत पनि लाग्दैन, यसमा पनि लाग्दैन। कुनै फ्लोर क्रस गर्दा व्हिप जारी गर्न पाइँदैन, व्हिप लगाउन पाइँदैन, कुनै कारबाही गर्न पाइँदैन। पार्टीले आफ्ना कार्यकर्तालाई अनुशासनमा राख्न पाइँदैन भन्ने फैसला पनि हामीले बिहोरेका छौँ। ती फैसलाहरू विवादास्पद भनेर आज श्रीमानजीहरू भन्न थाल्नुभएको छ। उहाँहरूले गरेका फैसला विवादास्पद रहेछन्। उहाँहरूले गरेका फैसलाभित्र दूषितता मिसिएको रहेछ उहाँहरू भन्दै हुनुहुन्छ। दूषितता मिसियो उहाँहरू भन्दै हुनुहुन्छ। दूषित फैसला रहेछ उहाँहरू भन्दै हुनुहुन्छ। हामीले त हिजै भनेका हामीमाथि अन्याय गर्यो, तर हामी लोकतन्त्रप्रति समर्पित छौँ, शक्ति पृथकीकरणको सिद्धान्तप्रति समर्पित छौँ र स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। क्षति बिहोरेर भए पनि, किनभने लोकतन्त्रका लागि यसो गर्नु जरुरी छ। त्यसकारण अदालतको फैसला हाम्रा विरुद्ध भए पनि, संविधान विपरीत भए पनि हामी मान्छौँ भनेर हामीले स्वीकार गरेका थियौँ र कार्यान्वयन गरेका थियौँ। आज अदालतभित्रैबाट त्यो दूषित फैसला थियो भनेर उहाँहरू आफै भनिरहनु भएको छ। र राजीनामा गर्नुहोस्, होइन भने महाभियोग भन्ने कोही, लो आइज भनेर पाखुरा सुर्किने कोही, यस्तो खालको स्थिति देखा परिरहेको छ। यो सबै बिहोर्दाखेरि पनि हामीले लोकतन्त्रको रक्षा, त्यसको मूल्यमा हामीले एउटा जिम्मेवार भूमिकामा आफूलाई प्रस्तुत गर्यौँ र हामी फेरि पनि जिम्मेवार भूमिकामै रहन्छौँ, जिम्मेवार भूमिकामै आफूलाई प्रस्तुत गर्छौँ र हाम्रो देशप्रतिको जिम्मेवारी, कर्तव्य यो पालना गर्न हामी भोलिन्टरीली बलिदान, सङ्घर्ष, यातना यिनको बाटोबाट अगाडि बढिरहेका छौँ। आज पनि हाम्रो त एउटा समर्थकसम्मले पनि पीडा र यातना बिहोर्नु परेको छ। राज्यको कानुन गलत ढङ्गले दुरुपयोग गरिएको छ। हिजोका फैसलाहरू स्पष्टीकरण सोधेर उपयुक्त नभएका व्यक्तिहरूलाई हटाउँदा भोलिपल्ट पुनर्स्थापित हुन्थ्यो। आज पुरै फडनी गरिएको छ, आतङ्क मचाइएको छ। तत्काल राजदूत फिर्ता गरिएको छ। केही काम गर्न नसक्ने राजदूत फिर्ता गर्न सक्ने।
केही काम गर्न नसक्ने आफ्ना मान्छे भर्ती गर्न सक्ने, जनताका काम गर्न नसक्ने, विकासका काम गर्न नसक्ने, एकैचोटि 1400 बाटाहरू बनाउन सक्दिन भनेर ह्यान्डसअप गरेर कट्टा गर्ने ती आयोजनाहरू रद्द गर्ने अनि कर्मचारी आतंक सरुवा आतंक धाक धक्कु बढुवा गर्दिन, यो गर्दिन आदि कुरा यी त चालु छन्। यस्तो अवस्थामा यो सबै कुरालाई ठिक ठाउँमा ल्याउनु पर्ने अभिभावक हाम्रो पार्टीको काममा छ, जसका आधारभूत तहमा अस्ति 6 गते अधिवेशन भए, आज फेरि 9 गते अधिवेशन भइरहेको छ। अस्तिको तहभन्दा अलिकति माथि पालिका तह र इलाका तह। यी इलाका तहहरूले, यी अधिवेशनहरूले आगामी दिनका लागि हाम्रो गन्तव्य त सदस्य समृद्ध नेपाल, सुखी नेपाल, हामी यो गन्तव्यबाट पछि हट्दैनौँ र यसलाई साकार पार्ने हाम्रो अठोट अभियानबाट पनि पछि हट्दैनौँ। सँगसँगै यस अभियानलाई सफल पार्न स्थानीय तहदेखि नै, स्थानीय तहका हाम्रा कमिटीहरूदेखि नै आफ्ना ठाउँका योजना, आफ्ना ठाउँका कार्यक्रम, आफ्ना ठाउँका नीतिहरू कसरी अगाडि बढाउने, हाम्रा सम्पूर्ण पार्टी कमिटीहरू, जनवर्गीय पेशागत सामुदायिक सङ्गठनहरू, यिनीहरूलाई कसरी परिचालित गर्ने, यिनको योजनाबद्ध काम गर्न जरुरी छ। र हाम्रा सबै कमरेडहरूलाई म भन्न चाहन्छु, यो योजनाबद्ध काम हामीले गर्नुपर्छ। अरू कुनै पार्टीले समृद्ध नेपाल, सुखी नेपाली भनेको कुनै नेताले, एमाले बाहेक अरू कसैले नेपाली जनता सुखी हुनुपर्छ, नेपाली जनता समृद्ध हुनुपर्छ, सम्पन्न हुनुपर्दछ, नेपाली जनताले सुविधा पाउनुपर्दछ र समृद्ध नेपाल, सुखी नेपाली हुनुपर्दछ, कुनै पार्टी, कुनै नेताले बोलेको सुन्नुभएको छ साथीहरूले? कोही बोल्दैन, किनभने कसैलाई त्यो गर्नु नै छैन। आफ्ना मान्छे नियुक्त गर्न सरकारमा गएका छन्, के को समृद्ध नेपाल, के को सुखी नेपाल। त्यसकारण यो काम हाम्रो पार्टीले मात्रै गर्न सक्छ। गर्नै नसक्ने कुरा भएको हुनाले अरूले त्यति भन्दा पनि भन्दैन, त्यसमा रुचि पनि राख्दैन, किन उनीहरूका लागि त्यो सम्भव पनि छैन, त्यो आकाशको फल जस्तो हो उनीहरूका लागि। त्यसकारण हाम्रो पार्टी यी अभिभावकहरू भएको हुनाले, हाम्रा अगाडि चुनौतीहरू छन्, ती चुनौतीहरूको सामना गर्नुपर्ने भएको हुनाले ती चुनौतीलाई पराजित गरेर अहिले खडा गरिएका व्यवधानहरूलाई पन्छाएर अगाडि बढ्नुपर्ने भएको हुनाले त्यसै गरी काम गर्न म हाम्रा सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। मैले राज्य प्रणालीको सन्दर्भमा, राज्य प्रणालीका आन्तरिक प्रक्रियागत प्रश्नहरूको सन्दर्भमा, त्यसमा सक्रिय हुने राज्यका अङ्ग र निकायहरूको सन्दर्भमा अथवा त्यसका एक्टर, त्यसका खेलाडी, राजनीतिक दलहरूको सन्दर्भमा मैले अलिकति चर्चा गरेँ। अब सँगसँगै हामीले यी एक्टरहरू, यी पक्षहरू सँगै सामाजिक जागरणको कुरा यो समेत गर्न हामीले हाम्रो पार्टीलाई नमुना लोकतान्त्रिक पार्टीको रूपमा, आन्तरिक लोकतन्त्र भरपुर भएको पार्टीको रूपमा अगाडि बढाउनु पर्छ। आन्तरिक लोकतन्त्र भनेको यो भ्रम राख्नु हुँदैन हामीले कि नचाहिने बहस गर्नु, आन्तरिक कुराहरूलाई बाहिर लगेर छताछुल्ल पार्नु, पार्टीको प्रभाव, प्रतिष्ठा, मर्यादालाई गिराउने गरी अभिव्यक्ति दिनु, आफ्ना स्वार्थलाई, संकीर्ण स्वार्थलाई केन्द्र भागमा राखेर पार्टीको महत्त्व, पार्टीको गरिमा र पार्टीको प्रतिष्ठामाथि आघात पुग्ने गरी निरर्थक कुराहरू बाहिर सम्प्रेषण गर्नु, यो लोकतन्त्र होइन, यो अराजकता हो। त्यस्तो कुरा गरिनु भनेको अराजकता हुन्छ, त्यो अनुशासनहीनता हुन्छ। मैले विश्वास लिएको छु आन्तरिक रूपमा हाम्रा कमरेडहरूले लोकतान्त्रिक अभ्यास पूर्ण रूपमा गर्नुहुनेछ र आन्तरिक रूपमा लोकतन्त्रको अभ्यास पूर्ण रूपमा गर्ने, तर पार्टीको प्रतिष्ठामा हमला हुने गरी, आँच पुग्ने गरी अनावश्यक, अनुचित र झुटा कुराहरू बाहिरतिर सम्प्रेषण गरेर जग हसाइका कामहरू गर्न हुँदै हुँदैन। हाम्रो पार्टीमा निकै लामो समयदेखि अनुशासनहीन अराजक तत्त्वहरू
सक्रिय रहे र पार्टीका आन्तरिक भन्ने कुरा केही पनि रहेनन्। आन्तरिक लोकतन्त्रभन्दा बाहिर छाडातन्त्र, छारष्टतन्त्र, त्यो चाहिँ केही व्यक्तिहरूले लगातार गरेर पार्टीको प्रभाव प्रतिष्ठा घटाउन, सरकारले गरेका काम उज्यालमा पार्न, सरकारले गरेका कामलाई जनताका बीचमा पुग्न नदिन, यस्ता खालका प्रयासहरू भए। र हामी के गरिरहेका छौँ र के गर्न चाहिरहेका छौँ भन्ने कुरा पनि समुचित ढङ्गले जान नदिने प्रयासहरू भए। अहिले अनुशासनहीन अराजक तत्त्वहरू बाहिर गएपछि पार्टीमा एउटा नयाँ परिस्थिति आएको छ, अनुकूल परिस्थिति बनेको छ र एउटा स्तरीय लोकतान्त्रिक अभ्यासको परिस्थिति बनेको छ। म साथीहरूलाई आन्तरिक लोकतन्त्रको भरपुर उपयोग गर्न र त्यसको विकृत रूपतर्फ अथवा लोकतन्त्रका नाममा अराजकता, अनुशासनहीनता, गैर जिम्मेवारी प्रवृत्ति जस्ता कुराहरू हुनु हुँदैन भन्ने कुराप्रति म सजग गराउन चाहन्छु। कसैले त्यस्तो गर्छ भने त्यस कुरोलाई सबै साथीहरूले त्यस्ता कुरालाई आलोचना गर्नुपर्छ र पार्टीका लागि त्यस्ता कुराहरू सह्य नहुने कुरा पनि म साथीहरूलाई भन्न चाहन्छु। हाम्रो पार्टी आन्तरिक जीवनमा पूर्ण रूपमा लोकतान्त्रिक अभ्यास गर्दछ। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ। आन्तरिक रूपमा पनि प्रतिस्पर्धा हुन सक्छ, प्रतिस्पर्धा होस्, सुस्थ प्रतिस्पर्धा होस्, तर हरेक ठाउँमा प्रतिस्पर्धा नै गर्नुपर्छ। हाम्रो प्रतिस्पर्धा चुनाव बाक्सा थाप्ने बाहेक मूल्याङ्कनको परिपाटी नै हुँदैन, अथवा सही मूल्याङ्कन हामी गर्न सक्दैनौँ, समझदारी राख्न सक्दैनौँ। एउटा साथीको नेतृत्वमा एउटा टिमको नेतृत्वमा कमिटी, यी कुराहरू मूल्याङ्कनको आधारमा गर्न सक्दैनौँ, समझदारी पूर्ण ढङ्गले सहमतिका साथ गर्न सक्दैनौँ भन्ने होइन र समझदारी सहमतिका साथ अगाडि बढ्ने कुरा वास्तवमा लोकतन्त्रको उन्नत स्तरको अभ्यास हो। त्यसकारण यति बेला देशको माग चाहिँ के छ? हाम्रो बीचमा उन्नत स्तरको समझदारी होस्, हाम्रो बीचमा एकता होस्, त्यो एकता जनताले देख्न पाऊँ र जनता खुसी होस्। जनतामा एमाले एकताबद्ध भएर अगाडि बढेको छ, हाम्रा समस्या, हाम्रा मागहरूलाई पुरा गर्नका लागि भन्ने जनताले अनुभूत गर्न सकोस्, त्यो अहिलेको समयको माग हो। यति बेला देशको माग। हाम्रा विरोधीहरू, हाम्रो महाधिवेशन हुन्छ, 6345 प्रतिनिधिहरू एक ठाउँ जम्मा हुन्छन्, अत्यन्त समझदारीपूर्ण ढङ्गले, सर्वसम्म ढङ्गले, भव्यताका साथ महाधिवेशन सम्पन्न हुन्छ। व्यवस्थापनमा कहीँ खोट लगाउने ठाउँ छैन, कुनै खोट लगाउने ठाउँ छैन। त्यस्तो भएपछि किन विवाद भएन भनेर कराउँछ, किन एमालेमा विवाद भएन होला, किन त्यहाँ झै झगडा भएन होला आदि उनीहरूको चिन्ता त्यसमा हुन्छ। नेकपा एमालेभित्र विवाद झै झगडा चाहन्छन् र जो हाम्रा विपक्षीले चाहन्छन् त्यही कुरा हामीले गरिदिनु पर्ने कुनै आवश्यकता छैन र गर्नु हुँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी जनताले खोजेको, जनताले चाहेको अनुसार चल्छौँ। समयको माग, देशको आवश्यकता, आन्दोलनको आवश्यकता अनुसार चल्छौँ, विरोधीको चाहना अनुसार चल्दैन। विरोधीका चाहनाहरूलाई हामी चिसो पानी खनाइदिन्छौँ। विरोधीका चाहनाहरू ती फस्टाउन सक्दैन। जनताका चाहनाहरू नै एमाले बोकेर हिँड्छ र जनताका चाहनाहरूलाई नै सफल बनाउँछ। तसर्थ यति बेला जनताले मन पराउने कुरा गर्ने, जनताका चाहना पुरा गर्ने, जनताले जस्तो चाहेको छ त्यसअनुसार, जनताको इच्छा अनुसार सञ्चालन गर्ने, यस्ता कुराहरूतर्फ ध्यान दिएर हाम्रो पार्टीलाई सफल पार्टीमा परिणत गर्ने खास आधारभूत तहका नै भनौँ कमिटीहरूको यसरी अधिवेशन भइरहेको छ। म फेरि एकपल्ट शुभकामना भन्न चाहन्छु र मैले बाढी पहिरोको सम्बन्धमा भएको क्षतिको सम्बन्धमा अस्ति पनि बोलिसकेको छु, पार्टीले पनि बोलिसकेको छ र हाम्रो पार्टी कार्यकर्ता पङ्क्ति जसरी यसमा उद्धारका काममा, राहतका काममा जुटेको छ, मैले धन्यवाद भनिसकेको छु, फेरि पनि धन्यवाद भन्छु। जो व्यक्तिहरूको निधन भएको छ उहाँहरूप्रति श्रद्धाञ्जली भन्न चाहन्छु, जो घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँहरूलाई क्षतिपूर्ति दिने सम्बन्धमा, उहाँहरूलाई राहत सहुलियत सुविधा पुर्याउने सन्दर्भमा
सरकारको फेरि पनि म ध्यानाकर्षण गराउन चाहन्छु र सामाजिक सङ्घ संस्थाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु जसले महत्त्वपूर्ण काम गर्नुभएको छ र म यस्ता विपत्तिका बेलाहरूमा सदैव जनताको सेवामा तत्पर रहनका लागि पनि म आग्रह गर्न चाहन्छु हाम्रा सबै कमरेडहरूलाई, सबै साथीहरूलाई, हामी जनताका निम्ति काम गर्न सङ्गठित भएका, देशका निम्ति काम गर्न सङ्गठित भएका, त्यही भावनाका साथ हामी अगाडि बढ्नेछौँ। तपाईँहरूमा फेरि एकपल्ट धेरै धेरै अग्रिम बधाई शुभकामना भन्न चाहन्छु। सबैमा शुभ रहोस्। धन्यवाद।